यो वर्षको बडा दशैं आजबाट सुरु भएको छ आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म पन्ध्र दिन धुमधामका साथ मनाइने बडा दशै आजबाट सुरु भएको हो पहिलो दिन आज घटस्थापना विधिपूर्वक घर घरमा -गर स्थापना गरिन्छ दियो कलश र गणेश स्थापना सहित घटस्थापना गरिँदैछ बिहानै नित्य कर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपोत गरिएको पूजा कोठा अथवा दशैँ घरमा घटस्थना गर्ने गरिन्छ जमरामा जौको प्रयोग गरिन्छ घटस्थनाको साइत आज बिहान एघार बजेर उन्तिस मिनटमा रहेको छ दुर्गाका तीन रूप महाकाली महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा आराधना गरिन्छ महाकाली शक्ति महालक्ष्मी धनधान्य र ऐश्वर्या तथा महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकका रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा छ यस पक्षको पहिलो दिन शैलपुत्री दोस्रो दिन ब्रह्मचारिणी तेस्रो दिन चन्द्रघण्टा चौथो दिन कुष्माण्डा पाँचौँ दिन स्कन्दमाता छैटौँ दिन कात्यायनी सातौँ दिन कालरात्री आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ दुर्गाका यी नवरूपलाई नवदुर्गा भन्ने गरिन्छ यस अवसरमा नक्साल भगवती शोभा भगवती नाला भगवती पलाञ्चोक भगवती लगायत देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड समेत लाग्ने गरेको छ